શ્રી ગણેશાય નમઃ. શ્રી ગુરુ ચરણ કમલેભ્યો નમઃ. માતૃપિતૃ ચરણ કમલેભ્યો નમઃ. ગજાનન ભૂતગણાધિસેવિતં કપિત્થજમ્બો ફલચારુભક્ષણં ઉમાસુतं શોકવિનાશકારકં નમામિ વિઘ્નેશ્વરપાદપંકજં. લંબોદરં પરમસુંદર એકદંતં રક્તાંબરં ત્રિનયનાં પરમં પવિત્રં. ઉદ્દાદિવાકરકરો જલકાયકાંતં વિઘ્નેશ્વરં સકલવિઘ્નહરં નમામિ. ત્વાં વિઘ્નદલનેતિ ચ સુંદરેતિ ભક્તિપ્રિયેતિ સુખદેતિ ફલપ્રદેતિ. વિદ્યાપ્રદેત્યગહરે ત્યજૈસ્તુવન્તિ તેભ્યો ગણેશ વરદો ભવનિત્યમેવ. ગુરુ બ્રહ્મા ગુરુર્વિષ્ણુ ગુરુદેવ મહેશ્વરા. ગુરુ સાક્ષાત પરો બ્રહ્મ તસ્મૈ શ્રી ગુરવે નમઃ. નમઃ કમલનાભાય નમઃ કમલમાલિને નમો કમદપાદાય નમસ્તે કમલેક્ષણઃ. બર્હાપીડં નટવરવપુ કર્ણયો કર્ણિકારં બિભ્રતવાસા કનકકપિશં વૈજયંતીં ચ માલાં. રંદ્રાન વેણુરધરસુદયા પૂરયન ગોપવૃંદૈ વૃંદારણ્યં સુપદરમણાં પ્રવિશદ્ગીતકીર્તિઃ. નારાયણ પરો બ્રહ્મા નારાયણ પરો ગ્રજા નારાયણ પરો દેવ નારાયણ પરામ ગતિ. કૃષ્ણં નારાયણં વંદે
कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुता। परम मंगलमय भगवान परब्रह्म परमात्मा का अमृत आस्वादन गर्दै मंगल्यमय प्रभु का चरणामृत चरण पराग प्राप्त गर्नका हेतुले योगी संत महामनिन्द्र जनहरू जस्तो प्रकारद्वारा राजन कुटस्थो ब्रह्म अथवा बाहिरका वृत्तिहरूलाई परित्यज्य गरेर परमात्माको गति र परमात्माको त्यो दिव्यमय चरण परागको कामना गर्दछन्। त्यो कृपा अनन्य भक्त भएपछि, अनन्य परमात्मामा प्रेम भक्ति जागेपछि, श्रद्धा जागेपछि बल्ल त्यो सौभाग्य प्राप्त हुन्छ। अनेक जन्म संसिद्धि कर्म बन्ध विधायिनी, अनेक जन्महरूको पुण्यको फल जोडिएर राजन बल्ल बल्ल भग परमात्माको शरणागति हुने सौभाग्य प्राप्त हुन्छ। शरणागति हुन मन लाग्दछ। शरणागति हुनका लागि भगवानले अनुग्रह गरिबक्सिन्छ। अनुग्रहाय भूतानां देहानां देह आस्थितः, अथवा अनुग्रह गरेर कुनै न कुनै प्रकारको शरीरमा चढेर आएर परमात्माले त्यो ज्ञान प्रबुद्ध गराइदिनुहुन्छ, ज्ञान बोधन गराइदिनुहुन्छ। सारा दुःख विषयक वस्तुहरूबाट आनन्द रूप परमात्मामा लगेर ट्याक्क जोडिदिनुहुन्छ। यसलाई कृपा भन्छ। राजा परीक्षितले सुखदेव स्वामीलाई वन्दन गर्नुभयो। भगवान प्रभुका दिव्यमय अमृतहरू कृपा जुन गर्नुहुन्छ प्राणीहरूका लागि, अवतार लिएर दुष्ट दलनहरूलाई नष्ट गर्नुहुन्छ र प्राणीहरूको भक्तहरूको रक्षा गर्नुहुन्छ, त्यस्ता भगवान परब्रह्म प्रभुका कालिया दमन लीला मलाई श्रवण गरेर धन्य बनाउनु भयो। हजुरलाई धन्यवाद छ। हजुरलाई बारम्बार कोटि कोटि नमन छ। व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्म हृदय वासिष्ठाय नमो नमः। ये भगवान परमात्मन संपूर्ण प्रकारका बाहिरी वृत्तिहरूबाट रहित हुनुभएका आनन्द घन सुख सिन्धु परमात्मा, हजुरलाई मेरो बारम्बार वन्दन छ। हे व्यासदेव नन्दन, हजुर सारा शास्त्रका पुञ्जहरूलाई बोधन गर्नेवाला हुनुहुन्छ। जति बेर परमात्मन यम प्रव्रजन्त मनुपेत मुपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरभो विनेदु तम सर्वभूत हृदयम मुनिमानुतस्मि। सुखदेव स्वामी सारा देवहरूको प्रार्थना सुनेर बल्ल आमाका गर्भबाट जन्म लिनुभयो। जन्म लिने बित्तिकै जब जङ्गलतिर हजुर दौडिन थाल्नुभयो, व्यासदेव पछि पछि दौडिँदै आउनुभयो। व्यासदेव पछि पछि दौडिँदै आउनुभयो। हे मेरो पुत्र, हे मेरो पुत्र, हे मेरो पुत्र। पुत्रको मुख हेरौँला, एकदम उसको हाउ भाउ बिलाउमा आफू पनि आनन्दित बनाउला। उसको त्यो दिव्यता देखेर आफू पनि दिव्यतामा रमण गरौँला। बारम्बार ब्रह्म विषयक परमात्मामा
चित्तवृत्ति लागेका अवधूत हजुर त्यो केही पनि नसुनिकन व्यासदेवका वाणी एवं उहाँको सदिच्छालाई उपेक्षा गरेर हजुर जङ्गलतिर जानुभयो। जब एउटा कन्दरा रुखको टोड्काबाट भगवान छेलिनु भएको छ अथवा हजुर छेलिनु भएको छ, त्यस समयमा रुखको टोड्काबाट आवाज आउँदछ, रुखबाट आवाज आउँदछ, हे व्यासदेव हजुर कहाँ जाँदै हुनुहुन्छ, हजुर नजानुहोस्, ऊ त ब्रह्म हो, साक्षात परमात्माका गुणहरू बोधन गरेर परमात्मामा एकाकार हुनुभएको छ। त्यसैले तपस्या गर्नका लागि आरोहण अथवा जङ्गलमा जाँदै हुनुहुन्छ, तपस्या गर्नका लागि मङ्गल्यमय भगवानको शरण स्वीकार गरिरहनु भएको छ। उहाँलाई यो बाहिरका वृत्तिहरूसँग केही ज्ञान छैन। हजुरले पुत्र भाव, हे पुत्र, हे पुत्र, हे पुत्र, तिम्रो मुख हेर्नलाई मैले कति धेरै उद्योग गरेँ, कति यज्ञ गरेँ, ती पुण्य कामहरू दान पुण्य यज्ञ हो मोमादि गरेँ। आज जन्मिने बित्तिकै बा के छ, आमा के छ भनी नसोधिकन तिमी जङ्गलतिर प्रस्थान गर्दछौ, हामीलाई पीडामा नडुबाऊ भनेर भन्नुहुन्छ भगवान। त्यस समयमा हजुरले त्यो रुखको आवाजबाट सुनाइदिनु भयो। हजुरले कस्तो सुनाउनु भयो भन्दाखेरिमा यो संसारमा कसैका कोही पनि छैनन्, कसैका कोही पनि छैनन्, कसैको आफ्नो भन्ने चिज पनि छैन। आफ्नो हो भने आफूभित्र रहेको ब्रह्मानन्द स्वरूप सुख सिन्धु परमात्मा आफ्नो हो। हामी सबै त परमात्माका हौँ। त्यसैले को कसको माता हो, को कसको पिता हो, को कसको छोरो हो, को कसको नाति हो, कतिचोटि नाति भयो, कतिचोटि छोरो भयो, कतिचोटि बाउ भयो। यो जन्म घुमिरहने चक्कर हो। यो चक्रलाई पार गर्नका लागि हजुरले एकान्तमा गएर भगवानको भजन गर्नु हो र असाध्यै खुसी भएर ऋषि मुनिहरूको आज्ञा प्राप्त गरेर व्यासदेवले राम्रा राम्रा श्लोकहरू ती ऋषिहरूलाई पढाउनु हो र जङ्गलमा बस्ने योगीहरूले पाठ गरेको सुनेर हजुर प्रभुका कीर्ति गान गर्दै गर्दै आफ्नो घरमा पाल्नु भएको थियो। किनभने त्यो कीर्ति आफ्ना पिताजी व्यासदेवसँग यी सारा प्रकारका 18,000 श्लोकहरू अमृतले भरिएका भगवानका अङ्ग कान्तिको विषयमा चर्चा भएको छ, भगवानको लीला कान्तिको विषयमा चर्चा भएको छ, भक्तवृन्दहरूको विषयमा चर्चा भएको छ। भगवानले भक्तलाई सर्वदा कतिसम्म माया गर्नुहुन्छ त्यो विषयमा वर्णन गरिएको। भगवान त्यस्ता व्यासदेव हजुरलाई मैले प्राप्त गरेर म धन्य भएको छु। सुखदेव स्वामीले आज्ञा भयो, ओहो कस्तो दिव्यमय शब्द वाचन गर्नुभयो। हो यो संसारमा राजन, यो संसारमा यो विश्व ब्रह्माण्ड नै एउटा एक जनलाई अथवा एउटा मानिसको हुनु भने, एउटा प्राणीको हुनु हो भने पनि उनलाई अझै अभावै हुन्छ। त्यति बेरसम्म संसारको आवश्यकता छ, त्यति बेरसम्म शान्ति मिल्दैन। यो संसारै एउटा जीवको नाममा लालपुर्जित भयो भने पनि त्यो खुसी हुन सक्दैन। खुसी हुनका लागि भगवानको भजन गर्नुपर्छ। यज्ञ पत्नीहरूले बारम्बार भगवानको भजन गरेका थिए अनि भगवान अनुग्रह गर्न सवारी भइबक्स्यो। नाग पत्नीहरूले यस्तै प्रकारद्वारा बारम्बार प्रभुको नाम सुधाको पार गरिरहेका छन्। मधुर वाक्यहरूको सुनेर मनन गरिरहेका छन्। भगवानको मङ्गल्यमय लीला र समाधुरीको
गान गरिरहेका छन् र बारम्बार गाउँदछन्, जय राधा माधव कुञ्ज बिहारी, जय हो गोपी जान बल्लभ गिरिवरधारी, जय हो राधा माधव कुंज बिहारी, गोपी जान बल्लभ गिरिवरधारी। यस्तो गिरिवरधारी सम्पूर्ण भक्तवृन्द ब्रजमामा ब्रजवासीहरूका हृदयका मुटु धड्कन परमात्मा हजुर हुनुहुन्छ। त्यस्ता परमात्मालाई हामी वन्दन गर्दछौँ। कहिल्यै पनि भगवान यो हाम्रो जनले, हुन त सर्पहरूको जन्म तमोगुणमा नै हुन्छ। तमोगुण भनेको सत्वमा परमात्माको पूजा हुन्छ, रजमा संसारको र परमात्माको पूजा हुन्छ, तमोगुणमा परमात्मा बेगर पूजा हुन्छ। त्यसैले तमोगुणमा जति कार्यहरू हुँदछन् यिनीहरू प्राय फल मिल्दछ, तर तुरुन्तै फल सकिएपछि फेरि संसारकै दुःख आलयमा प्राप्त हुनुपर्दछ। त्यसै कारणले भगवान बारम्बार यो दुःख आलयबाट छुट्नका लागि हजुरको महामुनिहरू शरण स्वीकार गर्दछन्, मङ्गल्यमय गुणामृत आस्वादन गर्दछन्, बाहिरी रूपबाट रहित बनेर ब्रह्म आनन्दमा आफ्नो दिव्यमय आनन्दत्व प्रदान गर्दछन्। त्यस्ता परमात्मा हजुरलाई हाम्रो नमन छ। तमोगुणमा आधारित हाम्रा स्वामीलाई अब हजुरले सारा चिजहरू नष्ट गरिदिनु भयो। हजुरको स्पर्श पर्ने बित्तिकै शुभमय सारा कार्यहरू प्राप्त हुन थाले, अशुभ समाप्त भयो। हजुरको अनुग्रह हुने बित्तिकै तमोगुण पनि प्राकश्य भइहाल्छ नि। सूर्यको उदय भएपछि जस्तो प्रकारद्वारा अँध्यारो आफै समाप्त हुन्छ, हजुरको चरण पराग कसैको शिरमा पर्दछ भने, कथामृत कसैको कर्णमा पर्दछ भने, हजुरको मङ्गल्यमय गुणहरूको चर्चा उपचर्चा मुखारविन्दले गर्दछ भने, यी शरीरहरू हस्तकमलले भजन गाएर ताली पड्काएर प्रभुको सेवा गर्दछ भने, यी पाउहरूले प्रभुका धाम सम्म यो सारा शरीरलाई लिएर पुग्दछ भने ती सबै धन्य हुन्छन्। यी सारा भएर पनि यदि हजुरको अनुग्रह भएन भने के काम छ? जन्मेको के लाभ छ? पशु र बुद्धिमान प्राणी मनुष्यमा के फरक छ? बुद्धिमान हामी सबै जीवहरूमा के फरक छ? त्यसैले बारम्बार हामी हजुरको शरण पर्दछौँ। ब्रह्मादि गणहरू शरण पर्नु भएको छ, इन्द्रादि गणहरू शरण पर्नु भएको छ। ऋषभदेव महामुनिले प्राणीहरूका लागि मङ्गल्यमय गुण प्रदान गरेर, आनन्दत्व प्रदान गरेर प्राणीहरूका लागि धर्मको स्थापना, वेदका को स्थापना गर्नुभएको छ। त्यस्ता साक्षात ऋषभदेवको अवतार हजुर हुनुहुन्छ। हजुर साक्षात कपिलदेव स्वामी को रूपमा प्रकट भएर कपिल सिद्धान्त अथवा सांख्य सिद्धान्त प्रणीत गर्नुभयो। जुन सांख्य सिद्धान्तका कारणले
कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, मन, बुद्धि, चित्त, अहंकार, यी सारा वस्तुहरू तमो गुणतिर लिएर जाने यी साथीभाइहरू हुन्। अथवा सजिलो भाषामा यसलाई डाकु भनेको छ। सारा सुन्दर विकृतिलाई, सुन्दर वस्तुहरूलाई यो विकृतिले आफूतिर खिचेर कुरूप बनाइदिन्छ अनि तमोगुणतिर लगेर दुःखमा जाकिदिन्छ। प्राणी जब दुःखमा प्रवेश गर्दछ, तमोगुणमा प्रवेश गर्दछ, आनन्दमय स्वभावबाट त्यो धेरै टाढा पुग्ने गर्दछ। आनन्दमय स्वभावबाट धेरै टाढा पुग्दछ। यसैले भगवान हजुर वास्तवमा तमो गुणका लवलेशपनाले पनि नपाउनेवाला हजुर हुनुहुन्छ। साक्षात् सच्चिद आनन्द रूप परमात्मा हुनुहुन्छ। हजुरलाई बारम्बार हामी वन्दन गर्दछौँ। हामी नाग जातिहरूको जन्म तमोगुणमै भएको हो। त्यसमा पनि हाम्रा स्वामी कालिया सारा कालो विष लिएर बसेका छन्। यस्तै प्रकारद्वारा परमात्मन जो प्राणीहरूले संसारको विषैलो विषमा बसेर आनन्दको अनुभूति गर्न चाहना गर्दछन् भने, कोसिस गर्दछन् भने त्यो बेकार हुन्छ। किनभने अग्निमा प्रवेश गरेर मलाई पोलो भनेर कोही चित्कार गर्दछ भने त्यो बेकार हुन्छ। किनभने अग्निले पोल्छ भन्ने थाहा पाउनुपर्छ। अन्धकारमय अज्ञानका कारणले संसारमा कुडा मैलोहरू थुप्रो लागेर असाध्यै प्रकारको रिस, क्रोध, मोह, मद, मात्सर्यको पना उत्पत्ति हुन्छ। यसबाट मोक्ष गर्नका लागि सतोगुणमय हजुरको यजन गर्नुपर्दछ। सतोगुणमय सात्विक भावद्वारा बाहिरी वृत्तिहरूको सारा सञ्जाललाई परित्यज्य गरेर हजुरको शरण स्वीकार गर्दछ भने त्यो जनबल्ल परमात्मन हजुरको गतिमा प्राप्त हुन्छ। तर नजाने अचम्म लाग्छ, प्रभु हाम्रा स्वामीले के काम त्यस्तो गर्नुभयो होला। पूर्व जन्ममा, यो जन्ममा त हामीले देखेनौँ, कहिल्यै पुण्य गरेको देखेनौँ। उहाँको माताले पनि देख्नु भएन होला, पुण्य कहिल्यै पनि गरेका छैन। तर पूर्व जन्ममा कुनै पुण्य कर्म गरेको होला। यहाँहरूले अगाडिको प्रसङ्गमा श्रवण गरिसकिबक्स्यो। पूर्व जन्ममा उहाँ ठुलो वेदान्त परमात्माको गतिलाई जान्नेवाला सिद्ध महात्मा हुनुहुन्थ्यो र उहाँ वेद शिर नाम गरेका महान तपस्वी ऋषि हुनुहुन्थ्यो भन्ने शब्द यहाँले श्रवण गर्नुभयो। त्यो पुण्य र भगवान श्रीमन्नारायण प्रभुबाट, पीताम्बरधारी प्रभुबाट शङ्ख चक्र गधा पद्म धारण गर्नुभएका भगवान विष्णुबाट कृष्ण अवतार म लिनेछु। त्यति बेला हे ब्राह्मण देव, तपाईहरूले एक आपसमा दिएको श्राप अथवा अश्वशिरा र वेदशिराले जुन श्राप एकअर्काले दिनुभयो, तपाईहरूको श्राप अनुमोदन भयो। किनभने भजन गरेको शरीरले नराम्रो बोल्दछ भने त्यही फल्छ, राम्रो गर्दछ भने त्यही फल्छ। यसैले वाणी गुणानुकथनी श्रवणौ कथायम हस्तौ च कर्मसु मनस्तव पादयोर्नः। यी हात, पाउ, वाणी, नेत्र, पाउ त्यसै बने होइन। यी प्रभुको भजन गर्नका लागि, सेवा गर्नका लागि, मङ्गल गान गर्नका लागि बनेको हो। त्यही भएर बारम्बार गाउनुहोस्, हरे राम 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 हरे हरे।
हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यसरी गान गर्नुहोस्। स्तुति वन्दनाहरू बारम्बार प्रकारद्वारा जसले गर्दछ भने परमात्माको गति नै प्राप्त हुन्छ। भगवान अहंकार को विष जसले पान गरेको छ, अहंकार को विष पान गरेको हुनाले हाम्रो शरीर कालो भयो, हाम्रो विचार कालो भयो, हाम्रो भावना कालो भयो। जो प्राणीहरू भएर पनि यति राम्रो शरीर प्राप्त गरेर ब्रह्मानन्दको विषयलाई भुल्दछ अनि जगततिर असार संसारलाई नै सार वस्तु भनेर दुःखालयतिर प्रवेश गर्दछ भने जुन हाम्रा स्वामीको अवस्था भयो, यो त हजुरले अनुग्रह गरि नै बक्स्यो। भगवान त्यसैले एकअर्कामा उनीहरूले दिएको श्रापको अनुमोदन गरेर आज भगवान विष्णुका आज्ञाले प्रभुको यहाँ अवतार स्वीकार भएको छ, हजुरको अवतार भएको छ र कालिया दमन गरेर त्यो सारा निग्रह पापहरूलाई निग्रह गरेर हजुरले ग्रहण गर्नुभयो। हजुर दिएको सारा आरती पूजा मंगल मिष्टान्न आदि भोग मात्रै लगाएर हजुर प्रसन्न भइबक्सिन्न, हजुरले पनि काम गरिबक्सिन्छ। भक्तवत्सल भगवान की जय। भक्तवत्सल भगवानले सम्पूर्ण प्राणीहरूको परम कल्याणका लागि सर्वदा कार्य गरिरहनुहुन्छ। सारा दुःखमा डुबिरहेका ती जनहरूको कल्याण गर्नुहुन्छ। भगवान हजुर यस्ता आनन्द र परम मङ्गलका खानी परमात्मालाई हामी वन्दन गर्दछौँ। न नाकपृष्ठं न च सार्वभौमं न पारमेष्ठ्यं न रसाधिपत्यं न योग सिद्धिं न पुनर्भवं वा वंशन्ति यत्पादरज प्रपन्नाः। आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे बनमाली श्याम हरे। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। नटवर भगवान सच्चिदानंद आनंद घन श्री कृष्ण चंद्र देव भगवान की जय। राधा रानी की जय। पशुपतिनाथ भगवान की जय। जय जय श्री राधे श्याम।